काट भनेर उहाँले अश्विनी कुमारका नाममा पनि यज्ञको भाग जब आहुति गर्नुभयो, इन्द्र मार्न भनेर हातमा वज्र लिएर आए। च्यवन मुनिको तपोबलले ती त स्तम्भित भए, त्यही खडा भयो, त्यो खाँबो जसरी हात पनि हल्लिन ज्यान पनि हल्लिन इन्द्रको। यस्तो अवस्था भए पछाडि इन्द्र अब के गर्ने, अब माफी माग्ने नि कुन मुखले माग्ने, काट्छु भनेर गए मान्छेलाई। ब्रह्मा स्वयं आएर इन्द्रको तर्फबाट माफी मागेर इन्द्रलाई यो अनिष्टबाट मुक्त गरिदिनु भयो। तत्पश्चात द्वितीय तिथिका दिन अश्विनी कुमारले देवत्व र यज्ञ भाग प्राप्त गरेका कारण यस दिन जसले व्रत गर्छ, कार्तिक मासको शुक्ल पक्षको द्वितीयबाट व्रत आरम्भ गरेर वर्ष पर्यन्त संयमित भएर जसले यो यज्ञ गर्छ, त्यस्तो व्यक्तिलाई अश्विनी कुमार सन्तुष्ट भएर उत्तम रूप र स्वास्थ्य प्रदान गर्छन्। त्यस्तो व्यक्ति सुस्वास्थ्य हुन्छ र उत्तम स्वरूप प्राप्त हुन्छ। यस प्रकार फल द्वितीय अशून्याशयन व्रत र व्रतको विधान द्वितीय कल्पको समाप्तिको सम्बन्धमा व्याख्या गर्दै तृतीय कल्पमा गौरी तृतीय व्रतको विधान र चतुर्थी व्रत एवं गणेशको कथा र सामुद्रिक शास्त्रको संक्षिप्त परिचय दिनुहुन्छ। यहाँ सुमन्तक मुनिले तृतीय कल्पको वर्णन गरेर अन्ततः चतुर्थी कल्पको वर्णन गर्दैछु म, तिमी सुन भनेर यहाँ सुनाउनुहुन्छ कि चतुर्थी गणाधिप गणेशका लागि विशेष तिथि हो। र यहाँ के भन्नुहुन्छ, गणाधिपाधिप नरसिंहका गणेशलाई गणाधिप भनिन्छ, भगवान् नरसिंहदेवलाई गणाधिपाधिप भनिन्छ। विघ्न विनायक विघ्न विनाशक भनेर गणेशलाई भनिन्छ, सर्व विघ्न विनाशक भनेर भगवान् नरसिंहदेवलाई भनिन्छ। यसैमा प्रसङ्ग आउँछ जब भगवान् नरसिंहदेव प्रकट हुनुभयो। भगवान् नरसिंहदेवको प्रकट्य स्थल धादिङ सल्यानटारमा पनि छ नरसिंहधाम, जहाँ भूकम्पले मन्दिर भत्काएको थियो, त्यसलाई पुनर्निर्माण गर्नका लागि भनेर दैनिक अहिले पनि कथा चलि नै राखेको छ। प्रत्येक दिन बेलुका 7:50 देखि 8:20सम्म भगवान् नरसिंहदेव प्रकट हुनुभयो। भगवान् नरसिंहदेवको छेउमा त कोही पनि जान डराए। प्रहलाद महाराजलाई अगाडि पठाए, प्रहलाद महाराज जानुभयो, माला लगाइदिनु भयो। भगवान् अलि शान्त हुनुभयो। अब ब्रह्मा त जाने कुरै भएन, ब्रह्माले गरेर नै यत्रो सबै आपद विपद आइलागेको, कसरी छेउमा जाने। र प्रहलाद महाराज जब गएर प्रहलाद नरसिंह वार्तालाप हुँदै थियो, त्यहाँ चर्चा परिचर्चा हुँदै थियो। गणेशजीले सुन्नुभयो, अहो मेरा स्वामी भगवान् नरसिंहदेवको अद्भुत स्वरूप त्यहाँ प्रकट भएको छ अरे। त्यो भने पछाडि उहाँ गणेशजीको त वाहन मुसो, सानो त्यो मुसोमा चढेर ड्याममा गणेशजी आउनुभयो। आउँदै गर्दा मुसो त बेगले दौडेर मुसकराज आउँदै थिए। भगवान् नरसिंहदेवलाई देखे पछाडि मुसकराजको एकदम सातो पुत्लो उडो यसरी त्यो 120 किलोमिटर/आवरको स्पिडमा भए गाडीमा ब्रेक लगाएस्तरी ती झ्याप्प रोके। दौडिरहेको गाडीमा ब्रेक लगायो भने हामी जसरी लड्छौँ त्यसै गरी गणेशजी लड्नुभयो। लडेर भगवान् नरसिंहदेवको चरणमा पुग्नुभयो। त्यो देखे पछाडि शास्त्रमा हेर्नु कति विशद रूपमा व्याख्या गरेको हुन्छ। उहाँ चाहिँ पल्टिँदै पल्टिँदै पुग्नुभयो अरे। म कहिलेकाहीँ यसो सोध्छु, मुसामाथि त्यत्रो मोटो घाटो मान्छे चढेर आएको छ, मुसो झ्याप्पै रोकिँदाखेरि उहाँ बल जसरी गुल्टिँदै गुल्टिँदै भगवान् नरसिंहदेवको चरणमा पुग्नुभयो होला। त्यो देखेर भगवान् अत्यन्त प्रसन्न भएर हाँस्न लाग्नुभयो, जोर जोरले हाँस्न लाग्नुभयो। र त्यो भगवान् नरसिंहदेव हाँसेको देखेर भगवान् शिवजी पनि हाँस्न लाग्नुभयो, आफ्ना पुत्र र भगवानको लीला देखेर। त्यही हाँस्दाखेरि जो नदी प्रकट भयो त्यसलाई बागमती भन्छौँ हामी, बागमती नदी। हाँस्न लाग्नुभयो गणेशजी लडेको देखेर, त्यो स्वरूप नरसिंहदेवको। र त्यसै दिन भगवान् नरसिंहदेवले यस्तो अवस्थामा पनि मलाई यति प्रसन्न गरायो, के चाहिन्छ तिमीलाई भन्दा, प्रभु जसरी हजुर विघ्न विनाशक हुनुहुन्छ म पनि त्यसै गरी विघ्न विनाशक बन्न सकौँ। मेरो स्मरण मात्र गर्नाले पनि सारा विघ्नहरू विनाश हुन्। गणेशजी यस प्रकार विघ्न विनाशक हुनुभयो। त्योभन्दा अगाडि भगवान् गणेशलाई विघ्न मात्र भन्थे, विनाशक भन्नथे। किनभने यही सम्बन्धमा राजा शतानिकले प्रश्न गर्नुहुन्छ, गणेशजीले कसका लागि विघ्न उत्पन्न गर्नुभएको थियो र उहाँको नाम विघ्न रहन गयो कि त्यस दिनबाट जब भगवान् नरसिंहदेवको वरदान प्राप्त भयो तबबाट उहाँ विघ्न विनाशक हुनुभयो।
त्योभन्दा अगाडि त विघ्न मात्र हुनुहुन्थ्यो, के कुरामा विघ्न पुर्याउनु भयो? उहाँको नाम विघ्न भयो त, विघ्न विनायक। विघ्न गर्नेहरूका पनि स्वामी के नायक, विघ्न मात्र होइन भन्दा सुमन्तु मुनि भन्नुहुन्छ, एक समय आफ्ना लक्षण शास्त्रको अनुसार स्वामी कार्तिकीयले पुरुष एवं स्त्रीहरूको श्रेष्ठ लक्षणहरूको रचना गरेर ग्रन्थ बनाउँदै हुनुहुन्थ्यो। त्यही समय गणेशजी गएर विघ्न गर्न लाग्नुभयो, चकचक गर्न लाग्नुभयो। लेख्नै दिनुहुन्न, बुझ्नै, केही रचना गर्नै दिनुहुन्न। यस्तो रचना गर्न नदिए पछाडि कार्तिकीय एकदम क्रुद्ध भएर गणेशजीको एउटा दारामा समातेर घुमाउन लाग्नुभयो। दारा खुस्केर हातमा आयो, हातमा आयो र त्यही उखालेको हातमा आएको दारा लिएर गणेशजीलाई मार्न भनेर उद्धत भएर दौडिनु भयो। त्यसै समय भगवान शङ्करले आएर रोक्नुभयो कि के गर्दैछौ दाजुभाइ भएर यहाँ मारामार गर्दैछन्, कहाँ भाइलाई मार्न दौडेको भन्दा कार्तिकीय भन्नुहुन्छ बडो दुष्ट छ, विघ्नकर्ता छ, विघ्नहर्ता होइन विघ्नकर्ता छ, सधैँ विघ्न पुर्याउँछ। के कुरामा विघ्न पुर्यायो भन्दा मैले पुरुष एवं स्त्रीहरूको उत्तम लक्षणहरू के हुन सक्छन् भनेर काव्यको रचना गर्दै थिएँ, बार बार आएर विघ्न गर्छ भन्दाखेरि शङ्करजी भगवान महादेवजी देवादिदेव महादेव हाँस्दै कार्तिकीयलाई शान्त गर्दै प्रश्न गर्नुहुन्छ, पुरुषको लक्षण स्त्रीको लक्षण के लेख्यौ लेख्दै गर, पुरुषका लक्षण चाहिँ मलाई पनि सुनाऊ। शिवजीलाई पनि बडो कौतूहलता भयो, छोराले के लक्षण भएकोलाई चाहिँ उत्कृष्ट मान्दो रहेछ भन्दा कार्तिकीय भन्नुहुन्छ, ए महामहिम पिताश्री हजुरमा यस्ता यस्ता लक्षण छन्, हजुरका जस्ता लक्षण भएकालाई चाहिँ कपाली भन्छन् भनेर भनिदिनु भयो। शिवजी त्यो लक्षण लेख्दै गरेको ग्रन्थ टपक्क टिपेर गुयात्रो हानिदिनु भयो समुद्रमा। मलाई कपाली भन्ने खुब गतिला लक्षण लेख्न लागेछस्, तेरा लक्षण सबै समुद्रमा जान्छ, फाल्दिनु भयो। समुद्रमा फाल्नुभयो। फाले पछाडि अब त कान्छो उसै नै रोइरहेको थिए, छोरा गणेशजी एउटा धारै भाँच्दे दाइले भनेर दाइ चाहिँ पनि रोन लागे, बाले त्यही किताब पनि फाल्थे। यसकै लागि दाजुभाइको यत्रो घमासान हुँदै थियो, त्यही एउटा रहेको ग्रन्थ पनि फाल्थे। दुईटै पुत्रहरूलाई फकाउने उद्देश्यले अब फेरि गएर समुद्रसँग त्यो फिर्ता लिएर आऊ, यहाँ दुईटालाई फकाउनु पर्यो, फुल्याउनु पर्यो भन्दा शिवजीले समुद्रलाई बोलाएर त्यो स्त्रीहरूको आभूषण स्वरूप विलक्षण लक्षणको रचना गरेर कार्तिकीयले जो पुरुष लक्षणको विषयमा लेखेका छन् ती दुईटै ग्रन्थलाई लिएर आऊ। स्त्री लक्षण लेख्न भ्याइसकेका थिएनन् कार्तिकीयले। गणेशले विघ्न गर्दा गर्दा त्यस पछाडि ती दुईटै ग्रन्थलाई, जो पुरुष लक्षणको शास्त्र एवं स्त्री लक्षणको शास्त्र जो रचना हुँदैछ, यसको नाम अब उपरान्त सामुद्रिक शास्त्रको रूपमा प्रख्यात हुन्छ भने म लिएर आउँछु भनेर उनले पनि फेरि त्यहाँ आफ्नो अलिकता शर्त राखे। त्यही शर्त अनुसार सामुद्रिक शास्त्रको रचना भयो, जुन शास्त्रमा पुरुषका के लक्षण हुनुपर्ने, स्त्रीका के लक्षण हुनुपर्ने, विवाह पश्चात वैवाहिक स्त्रीका के लक्षण हुनुपर्ने, वैवाहिक पुरुषका के लक्षण हुनुपर्ने, वानप्रस्थ आश्रममा गएपछि पुरुषका के लक्षण हुनुपर्छ, स्त्रीका के लक्षण हुनुपर्छ र सन्यास आश्रममा के लक्षण हुन्छ, यस सम्बन्धमा विस्तृत चर्चा गरिएको छ। यस पश्चात शङ्करजीले कार्तिकीयलाई गणेशको जुन एउटा दाँत उखालेको छ त्यो फिर्ता दिन लगाउनु भयो र कार्तिकीयले भगवान देवदेवेश्वरको इच्छा बमोजिम त्यो दाँत फिर्ता दिनुभयो। फिर्ता दिनुभयो र भगवान शङ्करका पुत्र विघ्नकर्ता महात्मा विनायकको प्रतिमाको हातमा अहिले पनि दाहिने हातमा एउटा दारा समातेको प्रतिमा बनाउने प्रचलन छ। अब बिस्तारै हामीले त्यो प्रचलन पनि छोड्यौँ, किनभने आजकल हामी भगवानको श्री विग्रह बनाउँदा, मूर्तिहरू बनाउँदा पनि शास्त्रको अनुकूल बनाउँदैनौँ। हामीलाई कस्तो ठिक लाग्छ त्यस्तै बनाइदिन्छौँ। हामीलाई अलि दारी लामो जुगा लामो भए मन पर्यो भने त्यस्तै बनाइदिन्छौँ। शास्त्रमा के भनेको छ मतलब छैन। हामीलाई भुँडी अलि ठुलो बनाउनु पर्छ जसलाई हामी ठुलो बनाइदिन्छौँ। गणेशजीको सौन्दर्यको वर्णन गर्दाखेरि कोटी सूर्य समप्रभ भन्छौँ। कोटी सूर्यभन्दा पनि चहकिलो गणेशजी हुनुहुन्छ। सौन्दर्यबाट चहकाउने हो नि। हामीले भ्याकुताको जस्तो पेट, हात्तीको जस्तो अनुहार, दुईटा दारा,
यस्तो गजबको स्वरूप बनाइदिएछौँ कि कोटी समप्रभ कसरी भन्ने। त्यति जुनसुकैमा हामीले यसो आँखा चिम्लेर विचार गऱ्यौँ भने रावण भन्न साथ झ्याप्प दारी जुगा भएको जुगा चाहिँ यसरी लगेर यहाँबाट घुमाएर यस्तो बनाएर राखेको हाम्रो सोचाइ हो। तर जब रावण र कुम्भकर्णको प्रसङ्ग आउँछ के भनिन्छ भन्दा सूर्य र इन्द्र रथमा सवार भए समान सुन्दर देखिन्छ। त्यस्ता सुन्दर भात भुँडी निस्केको गजबको स्वरूप निर्माण गर्छौँ हामीले गर्दाखेरि। शास्त्र अनुसार हुनु पर्यो हरेक कार्य, तब न त्यो सही हुन्छ। हामीले गरेका कर्महरू हामी कहिलेकाहीँ भन्ने गर्छौँ नि, किन मैले यो पूजा नि गरेँ, ऊ पूजा गरेँ, त्यो यज्ञ गरेँ, यस्तो यज्ञ गरेँ, तै पनि वाञ्छित फल प्राप्त भएन। तर शास्त्र अनुकूल गरेका छौँ त? यो मुख्य प्रश्न। यदि शास्त्र अनुकूल कार्य गर्दैनौँ भने शास्त्र अनुकूल फल कसरी प्राप्त हुन्छ? शास्त्र अनुकूल फल प्राप्त हुनका लागि शास्त्र अनुकूल कर्म पनि गर्नु पर्यो। र यस प्रकार यो गणेशजीको यो अमृत कथा, यो गणेशजीको जो यो घटना परिघटना घट्यो यो चतुर्थी तिथिमा घटेका कारण चतुर्थी तिथिलाई गणेशजीको विशेष मानिन्छ र एउटा गणेश चौथी भनेरै आउँछ। त्यही दिन घटेका कारण त्यो दिनलाई विशेष मानिन्छ र चतुर्थी कल्पको वर्णनमा गणेशजीको विघ्न अधिकार तथा पूजा विधिको चर्चा गर्दै अनि पुरुषका शुभाशुभ लक्षणको सम्बन्धमा चर्चा गर्नुहुन्छ। किनभने शास्त्र सामुद्रिक शास्त्र निर्माण भयो नि, त्यो शास्त्रमा पुरुषका लक्षणहरू के छन् व्याख्या गर्दै राजपुरुषका लक्षण एवं स्त्रीहरूका शुभाशुभ लक्षण, विनायक पूजाको महात्म्य र चतुर्थी कल्पमा शिवा शान्त तथा सुखा तीन प्रकारका चतुर्थीको फल र व्रतको विधान चर्चा गर्दै पञ्चमी कल्पको आरम्भ र नाग पञ्चमीको कथा र नाग पञ्चमी व्रतको विधान र यसको फलको सम्बन्धमा चर्चा गर्नुहुन्छ। जसको चर्चा पश्चात हामी एकछिन भजन कीर्तन सुन्छौँ र सायद कार्यक्रमको अन्तिम समय आइसक्यो। यो पञ्चमी कल्पको नाग पञ्चमीको एकदम छोटकरीमा प्रसङ्ग सुन्छौँ। पञ्चमी कल्पको वर्णनमा पञ्चमी तिथि नागहरूका लागि अत्यन्त प्रिय एवं आनन्द दिनेवाला हुन्छ। पञ्चमी तिथि भनेको पञ्चमी तिथिको दिन जो व्यक्ति नागलाई दुधले स्नान गराउँछन् त्यस्ता व्यक्तिको कुलमा वासुकी, तक्ष, कालिया, मणिभद्र, ऐरावत, धृतराष्ट्र, कारकोटक तथा धनञ्जय यी सबै नागहरूबाट अभय प्राप्त हुन्छ। यसकारण पञ्चमी तिथिमा आफ्नी आमाको श्रापबाट प्रताडित सर्पहरूलाई पञ्चमी तिथिका दिन उन्मुक्ति मिलेका कारण त्यो दिन सर्पहरूलाई दुधद्वारा जसले स्नान गराउँछ तिनलाई सर्पको कुनै प्रकारको भय रहँदैन भने पछाडि राजा सतानेको प्रश्न गर्नुहुन्छ। बडो आश्चर्यको कुरो छ, आमाले छोराहरूलाई किन श्राप दिनु परेको थियो फेरि सन्तानहरूलाई? के भएर श्राप दिएको? यो श्राप किन प्राप्त भयो तिनीहरूलाई? यस सम्बन्धमा विस्तारपूर्वक बताउनुहोस् भनेर राजाले सोध्नुहुन्छ। हामी त्यो विस्तारपूर्वक उहाँले बताएको कथालाई संक्षेप रूपमा सुन्छौँ। एक समय राक्षस एवं देवताहरू मिलेर समुद्रको मन्थन गर्दै थिए, जुन प्रसङ्ग हामीलाई थाहा छ। यो प्रसङ्ग फेरि मैले दोहोऱ्याइनँ। त्यो समुद्र मन्थनको समयमा उच्च श्रवा नाम गरेको घोडा उत्पन्न भएको थियो। उच्च श्रवा नाम गरेको जो घोडा एकदम सेतो थियो। त्यो सेतो घोडालाई देखे पछाडि कद्रुले आफ्नी सौता यहाँ विनितासँग, खासमा दिदीबहिनी हुन्, कतै सौता सौता पनि भनेको छ, कतै दिदीबहिनी पनि भनेको छ, दुइटै सत्य हो। र कद्रुले आफ्नी बहिनी आफ्नी सौता विनितासँग भनिन्, यो अश्व यो घोडा एकदम पुरै सेतो छ तर यसको पुच्छर चाहिँ कालो रहेछ भनेर भने। त्योभन्दा विनिता सर्वश्वेत छ, कालो त केही पनि छैन, पुच्छर पनि सेतो नै छ भन्दा शर्त राख्छन्, दुइटाले बाजी थाप्छन्। के भनेर त भन्दाखेरि यदि यो अश्वको पुच्छरमा कतै मैले कालो कपाल देखाउन सकेँ, यो अश्व यो घोडा कालो छ भन्ने मैले कसै गरी देखाउन सकेँ भने तिमी मेरो आजीवन दासी हुनुपर्छ। यदि केवल श्वेत मात्र रहेछ भने, सर्वश्वेत रहेछ भने म तिम्रो दासी हुन्छु, सेविका हुन्छु। यस प्रकार भने पछाडि विनिताले यो शर्त स्वीकार गर्नुभयो। दुवै एकदम एकअर्कासँग रिसाएर आफ्ना आफ्ना बाटो लागे।
कद्रुले आफ्ना छोरा ती नागहरूलाई बोलाएर आफ्ना सारा सन्तानलाई बोलाएर सारा कहानी सुनाइन्। यस्तो यस्तो शर्त राखेर आएको छु मैले, त्यही भएर एकदम बाल समान सूक्ष्म भएर गएर पुच्छरमा बेरेनु भनेर लगाइन् ताकि कृष्ण वर्णको कालो देखियोस्। मैले ताकि विनितालाई जितेर आफ्नो दासी बनाउन सकौँ। माताको यस्तो वचन सुनेर नागहरू के भन्छन्, यो त छल कपट हो, यस्तो छल कपटमा हामी त साथ दिन सक्दैनौँ। छलले जित्नु बडो अधर्म हो। हेर्नु त, सर्प जस्ता क्रोधी, सर्प जस्ता आरिसे भन्नै हामी के भन्छौँ भन्दा कस्तो सर्प जस्तो रहेछ, दुध पिलाएर पाल्यौँ अहिले आएर डस्यो भनेर गाली गर्छौँ। त्यस्ता सर्पले पनि के भन्छन् त, छल कपट गरेर जित्नु त बडो अधर्म हो, यस्तो कार्यमा हामी लाग्न सक्दैनौँ भने पछाडि पुत्रको यो वचन सुनेर कद्रु क्रुद्ध भएर तिमीहरूले मेरो आज्ञा नमानेका कारण तिमीहरूलाई श्राप दिन्छु। पाण्डव वंशमा उत्पन्न राजा जनमेजयले जब सर्प सत्र गर्छन्, यज्ञ गर्छन्, त्यो यज्ञमा तिमीहरू सबै त्यो अग्निमा जलेर भस्म हुनु, यस प्रकार श्राप दिन्। ल हेर्नुहोस् त, आफ्नै सन्तानलाई जलेर भस्म हुनुन् भनेर श्राप दिन्, त्यो पनि के का लागि, छलकपट गर्न मानेनन् भनेर। अलि सद्धर्म गर्न सत्कर्म गर्न नमानेर श्राप दिया भए पनि कुरो बुझिन्थ्यो। श्राप किन दिएको, छलकपट गर्न मानेनन् भनेर। र नागगण माताको श्राप सुनेर बडो हडबडाए र वासुकीलाई साथमा लिएर ब्रह्माजीसँग गएर ब्रह्माजीलाई सारा वृत्तान्त सुनाउँछन्। यसमाथि ब्रह्माजी भन्नुहुन्छ, यो वासुकी चिन्ता नगर, मेरो कुरा सुन। यावर वंशमा भएका बडो तपस्वी जरत्कारु नाम गरेका ब्राह्मणले आएर त्यो यज्ञ रोक्नेछन्। जरत्कारु, ती जरत्कारुलाई के गर्नु त, यावर वंशमा भएका जरत्कारु नाम गरेका ब्राह्मण जो उत्पन्न हुन्छन्, तिमीहरूको बहिनीको विवाह गर्दैनौ उनीसँग। बहिनीको विवाह गरे पछाडि त्यो त ज्वाइँ भए अनि तिनले तिमीहरूलाई आएर बचाउँछन्। यति भनेर ब्रह्माजीले वरदान दिनुभयो, जो आस्तिक नाम गरेका पुत्र हुनेछन् तिमीहरूका बहिनी र तिमीहरूका ज्वाइँबाट, ती आफ्ना पुत्रका माध्यमबाट तिमीहरूलाई बचाउनेछन्। यसकारण जन्मजयको सर्प यज्ञलाई रोकेर रक्षा गर्नेछन्। यसकारण तिमीहरूको बहिनीको विवाह उनीसँग गर्दैनौ भनेर पठाए पछाडि नागराज वासुकी आदि अतिशय प्रसन्न भएर प्रणाम गरेर आफ्नो लोकमा आए। यो सुमन्तु मुनि अगाडि भन्नुहुन्छ, तिम्रा पिता राजा जन्मजयको प्रसङ्गमा भगवान् श्रीकृष्णले पनि युधिष्ठिरसँग, हे राजन, 100 वर्ष पछाडि भविष्यमा, हामी भविष्य पुराणको प्रसङ्ग सुन्दैछौँ, त भविष्यमा के हुन्छ, 100 वर्ष पछाडि भविष्यमा सर्प यज्ञ हुन्छ जसमा अनेक विषधर दुष्ट नागहरू नष्ट हुन्छन् र करोडौँ नागहरू जब अग्निमा दग्ध हुन लाग्छन् तब आस्तिक नाम गरेका ब्राह्मणले आएर सर्प यज्ञ रोकेर नागहरूको रक्षा गर्नेछन्। ब्रह्माजीले पञ्चमीको दिन यो वरदान दिएका कारण, आस्तिक मुनिले पनि पञ्चमीकै दिन नागहरूको रक्षा गरेका कारण पञ्चमी तिथि नागहरूका लागि प्रिय हुन लाग्यो। यसकारण पञ्चमीका दिन नागहरूको पूजा गरिन्छ। अब हामीलाई प्राय सबैलाई थाहा नै छ कहिले कहिले कसको पूजा गर्छन् भन्ने, किन पूजा गर्छन् भन्ने चाहिँ थाहा छैन। हामी बाबुबाजेले गरेका थिए, त्यही भएर गर्नुपर्छ, धर्म संस्कार बचाइदिन लाग्यो हामीले। धर्म संस्कार त बुझेर गरे पो बस्छ त। छोराछोरीले भोलि गर्नु त गर्ने, यो पञ्चमीका दिन सर्प खोजी खोजी दुध किन पिलाउने भन्यो भने बाठो हुन्छस्, बाउले गरे, हजुरबाउले गरे, मैले गरे तैँले गर्नु पर्दैन भनेर धर्म संस्कार कहाँ बाँच्ने हो त। ती द्रोही भएर निस्किन्छन्, झन् थर्काएको मलाई पर्ख, मेरो उमेर भएपछि तिमीहरूलाई पनि म देखाउँछु भन्न लाग्छ। त्यसका लागि बुझाउनुपर्छ, बुझाउनका लागि बुझ्नुपर्छ, बुझ्नका लागि सुन्नुपर्छ, पढ्नुपर्छ। त्यसकै लागि चाहिँ फुर्सद छैन, सुन्न र पढ्नका लागि। सर्वे नागा प्रियन्तां मे एकचित् पृथ्वी तले एच हेले मरीचिस्ता यन्तरे दिवि संस्थिता ये नदीषु महानागा
ये सरस्वते गामिन ये च वापि तडागेषु तेषु सर्वेषु वै नमः। यो पञ्चमीका दिन नागको पूजा गरेर यो प्रार्थना गर्नाले सर्वे नागा प्रियन्ताय मेकेची पृथ्वी तले ये सहेले मरीचिस्ता यन्तरे देवी संस्थिता। पञ्चमीका दिन नागको पूजा गरेर यो प्रार्थना गर्नाले जो नाग पृथ्वीमा आकाशमा स्वर्गमा सूर्यको किरणमा सरोवरमा कूप तलाब आदि जहाँ जहाँ रहन्छन् ती सबै प्रसन्न रहने यस प्रकार प्रार्थना गर्नाले सर्पको भयबाट उन्मुक्ति प्राप्त गरिन्छ। तस्मादियं महाबाहो पञ्चमी दैता सदा नागानामनन्दकारे दत्ता वै ब्राह्मणा पुरा। जो व्यक्तिले पञ्चमीका दिन नागहरूको पूजन गर्छन् विधिपूर्वक त्यस्ता व्यक्तिहरूलाई सर्पको कुनै भय रहँदैन भन्दै सर्पका लक्षण एवं स्वरूप र जाति सम्बन्धमा चर्चा गर्नुहुन्छ। सर्प कति रूपका हुन्छन्, के लक्षण हुन्छन्, कति रङका हुन्छन् र कति जाति हुन्छन्, यस सम्बन्धमा वर्णन गर्नुहोस् भन्दाखेरि सर्पका विभिन्न जाति लक्षण स्वरूपका बारेमा व्याख्या गर्दै विभिन्न तिथि एवं नक्षत्रमा काल सर्पद्वारा प्रताडित व्यक्तिहरूको लक्षण, नागको उत्पत्ति कथा, सर्पको विषको वेग अनि सर्पको विष कसरी फैलिन्छ, 7 धातुमा प्राप्त विषका लक्षण एवं ती 7 धातुमा प्राप्त विषका लक्षण का आधारमा तिनको उपचार कसरी गर्ने र सर्पका भिन्न भिन्न जातिहरू, सर्प कस्ता सर्पले टोक्दाखेरि कस्ता घाउ र कस्ता लक्षणहरू देखिन्छन्, पञ्चमी तिथिमा नाग र पञ्चमी तिथिको सम्बन्ध र पञ्चमी तिथिमा नागको पूजन कसरी गर्छन् र विधिपूर्वक नागको पूजन गर्दा फल कस्तो प्राप्त हुन्छ यस प्रकार व्याख्या गर्दै 39औं श्लोकमा गएर षष्ठी कल्प निरूपणमा स्कन्द षष्ठीको व्रतको महिमा बताउनुहुन्छ। स्कन्द षष्ठी जो सबै मनोरथ पूर्ण गर्ने कार्तिक मासको षष्ठी तिथि जो स्कन्द अर्थात् स्वामी कार्तिकेयका लागि अत्यन्त प्रिय षष्ठी तिथिको सम्बन्धमा चर्चा गर्दै अब आचरणको श्रेष्ठताको प्रतिपादन गर्दै जो आफूले आफूलाई ब्राह्मण भन्न रुचाउँछन् आचरहीना न पुनिन्त वेदा यद्यप्यधिता सहषड्विरङ्गै शिल्प हि वेदाध्यायनं द्विजानां वृत्तं स्मृतं ब्रह्मलक्षणम। ब्राह्मणहरूका लक्षणहरू के हुन् भन्दै ब्राह्मणहरूको लक्षणको व्याख्या पश्चात अब कस्ता व्यक्तिलाई सम्मान गर्न पर्दैन भन्दा दयाहीन, हिंसक, अतिशय, दम्भी, कपटी, लोभी र पिसुन भनेको चुगलीखोर, यताको कुरा उता लगाउने, उताको कुरा यता लगाउने, अनि अतिशय दुष्ट पुरुष यदि छ भने वेद पठेत भए पनि वेदमा पारङ्गत भए पनि षड्विद्यामै निपुण छ भने पनि यदि दयाहीन, हिंसक, अतिशयन, दम्भिक, कपटी, लोभी, पिसुन र अतिशय दुष्ट छ भने र अन्तमा संसारलाई ठगी गर्ने, वेदलाई बेचेर आफ्नो जीवन यापन गर्ने र अनेक प्रकारका छल छिद्रबाट प्रजाको हिंसा गर्ने यस्तो व्यक्ति छ भने त्यो व्यक्ति शूद्र भन्दा पनि अधम हुन्छ। त्यस्ता व्यक्तिको छाया मात्र पर्यो भने पनि कपडासितै स्नान गर्नुपर्छ भन्दै आचरणको श्रेष्ठको प्रतिपादन गरेर भगवान कार्तिकेय तथा उहाँको षष्ठी व्रतको महिमासँगै 46 अध्याय समाप्त हुन्छ। भोलिको सत्रबाट हामी सप्तमी कल्पमा भगवान सूर्यको परिवारको निरूपण एवं शाक सप्तमी व्रतबाट भोलिको प्रसङ्ग सुरु गर्छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे।